पठन संस्कृतिलाई प्रोत्साहित गर्न सरकारले एक गाउँ एक पुस्तकालयको नीति लिएको छ। नयाँ संविधानले समेत पुस्तकालयलाई राष्ट्रिय आवश्यकताको रूपमा अघि सारेको छ। तर नीति र व्यवहार फरक हुँदा भएका पुस्तकालय समेत व्यवस्थित हुन सकिरहेका छैनन्। नेपाली पाठकमा पठन संस्कृति विकास हुन नसक्दा पुस्तकालय चाहिन्छ र यसको संरक्षण गर्नुपर्छ भन्ने भावना अझै विकसित हुन सकेको छैन। मुख्यत पठन संस्कृतिको विकास हुन पुस्तकालयलाई व्यवस्थित गर्नको लागि पनि मान्छेलाई नै पढ्ने चेतना जाग्नु पर्यो। अब हामी कहाँ यो पढ्ने चेतना जागिसकेको स्थिति छैन कि, बल्ल अब अलिअलि सुरु भए जस्तो चाहिँ यसो देखिन्छ। अब अहिले त यो इन्टरनेटले पनि पुस्तकालय जाने कुराहरूलाई अलिकति कम भइराखेको जस्तो लाग्छ मलाई। मूल राष्ट्रका दस्तावेजहरू, अध्ययन अनुसन्धानका दस्तावेजहरू एउटा केन्द्रीय ठाउँमा केन्द्रीकृत गर्नु पऱ्यो, त्यहाँ गएपछि सबै चिज पाइने। हुन त पुस्तक प्रकाशन, बिक्री, वितरण र प्रदर्शनी पनि बढिरहेका छन्, तर अपेक्षाकृत रूपमा पुस्तकालयको सुधार र पाठक सङ्ख्या बढ्न सकिरहेको छैन। अरू त अरू देश सञ्चालनको अभिभार बोकेका नेता तथा सांसदहरूमा समेत पुस्तक पढ्नुपर्ने चेतना छैन। 601 सभासद भएको संसद सचिवालय पुस्तकालयमा जम्मा 12 सभासदको मात्रै नाम दर्ता छ। 12 अब त्यो यो 71 वर्षको आर्थिक वर्षको दिएको छ। 12 चाहिँ पुस्तकालयमा गएर आफ्नो नाम दर्ता पठाउन राखेको देखिएको छ। 12 यो त्यस्तो अवस्था छ भने अब यी हाम्रा सांसदहरूले कति पढ्दा रहेछन् त, अनि यो एक गाउँ एक पुस्तकालयको लागि यिनीहरूले कति पहल गर्ने, यो चेतना कसरी जगाउने हो? सांसदहरूलाई पढ्न लाएर त पार लाग्दैन, कसलाई पढ्न लगाउने, कसलाई चेतनशील बनाउने? देशका केही प्रमुख सहरहरूको तुलनामा राजधानी काठमाडौँमा जनसङ्ख्याको चाप निकै बढी छ, तर यहाँ एउटा मात्रै सार्वजनिक पुस्तकालय छ। यसको अवस्था पनि सुधार हुन सकेको छैन। यसबाहेक काठमाडौँ उपत्यकामा त्रिवी केन्द्रीय पुस्तकालय, राष्ट्रिय पुस्तकालय, मदन पुस्तकालय, केशर पुस्तकालय, दिल्ली रमण रेग्मी पुस्तकालय, नेपाल जापान पुस्तकालय, नेपाल भारत मैत्री पुस्तकालय लगायत केही नामचलेका पुस्तकालय छन्। यी पुस्तकालयमा पनि पाठकको सङ्ख्या उस्तै दयनीय छ। गत वैशाखमा गएको भूकम्पले भवनमा पुर्याएको क्षतिका कारण भएका पुस्तकालय पनि भद्रगोल अवस्थामा छन्। 1000 बोरामा त्याग गरेर राखेका जिल्लाका प्राथमिक सामग्रीहरू, जसमा 12,000 बढी चाहिँ हस्तलिखित किताबहरू छन्। अब त्यो बोरामा त्याग गरेका किताबहरूको 5-6 महिनापछि के स्थिति हुन्छ? 4-5 महिना भइसक्यो, किरा लाग्ने, भुलिया लाग्ने, अथवा चाहिँ के सन्दर्भ हुन्छ त्यो अझै खोल्न सकेको छैन। त्यो सरकारको एउटा नारा अलिकति बढी धेरै विकासोन्मुख होला, त्यो आउने ठाउँमा छ। तर एक नगर एक पुस्तकालयको अवधारणा राखेर हामीले अगाडि बढाउने हो भनेदेखि त्यसलाई चाहिँ पुरा गर्न सकिन्छ होला। तर कमसेकम काठमाडौँकोमा स्थापना भएको सार्वजनिक पुस्तकालय चाहिँ यस्तै बनाउनुपर्छ भनेर उदाहरण दिने खालको त होस्, नमुना योग्य त होस्। हुन त पाठकको सुविधाका लागि भन्दै बेला बेलामा पुस्तक प्रदर्शनी पनि हुने गर्दछ, तर पढ्ने संस्कारको विकासका लागि यस्ता प्रदर्शनी मात्रै पर्याप्त हुन सकेको छैन। यसर्थ सरकारले पठन संस्कृतिको विकाससँगै पुस्तकालयको व्यवस्थापनमा विशेष ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।